सहकारीमा रवि लामिछानेको प्रत्यक्ष संलग्न छैन भन्ने कुरामा हामी पनि ढुक्क भयौँ। सहकारी ठगीमा चाहिँ रवि लामिछाने प्रत्यक्ष संलग्न देखिँदैन। यति नै प्रमाण अरू आएन भने सफाइ बग्ने अवस्था नि देखिन्छ। सहकारी ठगीमा संलग्न थिएन भने सहकारी ठग कसुरमा किन अनुसन्धान गरे? रवि लामिछाने अथवा रासोपालाई सिद्ध्याउनुको लागि नै यो चाहिँ एउटा प्रतिशोधपूर्णै हो त यो राजनीतिक चाहिँ प्रतिशोधपूर्ण हो। सहकारीको सञ्चालक पनि होइन। यति प्रमाणको आधारमा र यही संसदीय समितिको प्रतिवेदनको आधारमा हेर्ने हो भने त्यो स्थापित हुने अवस्था छैन। सहकारीको ठगीमा चाहिँ तीनजना मिलेर गरे भनेर सङ्गठित अपराध लागु हो। अब सहकारी ठगीमै संलग्न देखिएन भने सङ्गठित अपराध आकर्षित भएन। जेमा पनि सङ्गठित अपराध लाग्दैन। रविको केसमा चाहिँ के हुन्छ? रविले त त्यो प्लान बनाएर त्यसरी पैसा ल्याएर दुरुपयोग गर्ने योजना पहिलेदेखि बनाएको थियो भने उनले त थाहा छैन भनेका छन् नि। उनले त थाहा छैन भनेर अस्वीकार गरिरहेछन्। जीवी राईले आएर बयान गरेर हामीले यसरी सङ्गठित रूपमा नगर्यौँ भन्ने त्यो पुष्टि हुने आधार पनि छैन। अहिले रवि लामिछानेको मोबाइल पनि फरेन्सिक ल्याबमा पनि पुगेको छ भन्ने कुरा छ। त्योबाट के होला? रवि लामिछाने त्यहाँबाट चाहिँ उनी अलि सङ्कटमा पर्ने अवस्था हुन सक्छ सक्दैन? त्यहाँबाट कुनै प्रमाण भेटियो भने रवि लामिछानेलाई असर के हुन्छ? फरेन्सिक ल्याबमा टेस्ट गर्दा मोबाइलबाट सबै डाटाहरू रिकभर हुन्छ र ती डाटाहरूको चाहिँ एनालाइसिस गर्दा अथवा ती डाटा हेर्दा जीवी राई अथवा रवि लामिछानेको पछि पनि कनेक्सन छ र पहिला पनि कुनै त्यस्तो योजनाबद्ध कुनै आदान प्रदान भएको छ भने त्यो सङ्कटमा पर्छन् र हामीले अहिले बोले पनि त्यहाँ चाहिँ उम्किने अवस्था हुँदैन। त्यहाँभित्र केही छ भने हुनसक्छ। अब होइन उनको चाहिँ जीवी राईसँग त्यही टिभीमा हुँदा मात्रै सम्पर्क थियो, अरू केही पनि छैन र त्यहाँ कुरा अथवा कारोबार केही हुँदा पनि त्यही टिभीकै कुरामा मात्र भएको छ भने सङ्कटमा पर्दैन। रवि लामिछाने माथिको अनुसन्धान प्रक्रिया जसरी पनि यो छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउनुपर्छ होइन। अब यो अनुसन्धान गर्नै हुँदैन, अनुसन्धान हुँदैन, रवि लामी छुट्नुपर्छ भनेर हामी कानुनको विद्यार्थीले भने पनि त्यो छुट्ने आधार कारण छैन अहिले। अनि तत्कालै रवि लामिछाने रिहाई हुने अवस्था छैन? होइन, तत्कालै छैन। तत्कालै सम्पत्ति शुद्धिकरणमा चाहिँ अब त्यस्तो सम्पत्ति चाहिँ शङ्कास्पद सम्पत्ति विदेशबाट कसैले पठाएको छ अथवा यहाँबाट विदेश पठाएको छ भने सम्पत्ति शुद्धिकरण आकर्षित हो। अब हामीले बाहिर रवि लामिछानेसँग त्यस्तो अथाह पैसा होइन सम्पत्ति शुद्धिकरण हुने अवस्था छैन भन्ने देखिन्छ। अहिले पछिको कुनै गलत गतिविधि यिनीहरूले भेटेनन्। अगाडिका जे भेटिन्छ भनेर खोजेर हिँडे र अब त्यसमा हेर्नुहोस् नागरिकता प्रकरणमा पनि चाहिँ त्यो गृहमन्त्री पदै खुवाइदिएन, पदै खुवायो। यो जम्मै भएको कारण चाहिँ के छ भन्दा रवि लामिछाने राजनीतिमा आएको कारण मात्रै भएको। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। दर्शक पनि यति बेला हामीसँग कुराकानीको लागि अधिवक्ता कञ्चन कृष्ण नेपानीजी हुनुहुन्छ। उहाँसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्छु। उहाँलाई स्वागत गर्छु। सर नमस्कार। हजुर धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? हजुर ठिक छ। ल पछिल्लो समय यो रवि लामिछाने प्रकरणमा अलिकति जटिलताहरू पनि आए, कानुनी उल्झनहरू पनि भए भन्ने कुराहरू सुन्नमा आउँछ। अब यो रवि लामिछानेको हिरासत एक पक्षले प्रतिशोधपूर्ण हो भनिरहेछ होइन, अर्को सत्ता पक्षले भने कहाँ प्रतिशोध हुनु, यो त प्रतिशोध होइन, यो त नियमसङ्गत भएको कानुनी ढङ्गमा भएको यो केही होइन। सहकारी ठगी प्रकरणमा उनलाई हिरासतमा लिएको हो, उनी अब जेल जान्छन् भन्ने जस्ता खालका अभिव्यक्ति सरकार पक्षले दिइरहेछ अथवा सत्ता पक्षले गरिरहेछ। यो घटनालाई यहाँले कसरी निहाल्नु भएको छ? यो प्रतिशोधपूर्ण हो कि होइन, अथवा प्रतिशोधपूर्ण हो भने यहाँले कसरी यसलाई विश्लेषण गर्नुहुन्छ? अब हेर्नुहोस्, सर्वप्रथम म एउटा कानुनको विद्यार्थीले हेर्दा अब सहकारी ठगी प्रकरण लामो समयदेखि आइराखेकै हो। अब यसमा पछि चाहिँ पूरक निवेदन परेर अब रवि लामिछानेको नाम पनि आएपछि प्रहरीले यसलाई कुनै न कुनै रूपमा अनुसन्धान गरेर टुङ्गाउनु पर्ने विषयवस्तु थियो। यो थियो। अब रवि लामिछाने गृहमन्त्री हुँदा तत्कालीन केपी ओली अथवा प्रचण्ड सहित सरकारमा हुँदा उहाँहरूले नि संसदमा उहाँको यो सहकारीमा ठगी प्रकरणमा संलग्न छैन भन्नुभयो। किन भन्नुभयो भन्दा सरकार पनि ढल्छ, त्यो प्रकरणमा गएपछि रवि लामिछानेको समर्थन फिर्ता हुन्छ भनेर पनि त्यो उहाँहरूले भन्नुभयो। र जनतालाई एउटा अहिले पनि भ्रम के पर्यो भने ठुला दलका अहिलेका प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्रीले पनि सहकारी ठगी प्रकरणमा छैनन् भने, अब रवि लामिछाने आफैले पनि त्यसमा प्रत्यक्ष संलग्न छैन भने, अर्को हेर्नुहोस् प्रहरी प्रमुखले आएर संसदीय समितिको प्रतिवेदनमा ऊ बेला त क्लिन चिट दिए। अनि अहिले पनि त्यो जुन सूर्य थापा सम्मिलित संयोजक भएको संसदीय समितिले पनि सहकारीको पैसा ल्याउनमा चाहिँ उहाँको
रोल छैन। गोर्खा मिडियाको पैसा चेक काट्यो भनेपछि हामी पनि कन्फ्युज भने मतलब ढुक्क के भयो भने सहकारीमा रवि लामिछानेको प्रत्यक्ष संलग्न छैन भन्ने कुरामा हामी पनि ढुक्क भयौँ। यो हिसाबले अहिले पनि यो मुद्दा अदालत जानिजेल तपाईँको म्याद थप्ने, रवि लामिछानेलाई कानुनी प्रक्रिया लाने मैले स्वाभाविक भन्छु। तथापि के छ भन्दा ती प्रतिवेदन ती अभिव्यक्तिहरूले गर्दा अहिले पनि गोर्खा मिडियाको एउटा एमडीको हिसाबमा काम गरेर रकम काट्या त्यो कम्पनी 63 अन्तर्गत कसुर हुन्छ। सहकारी ठगीमा चाहिँ रवि लामिछाने प्रत्यक्ष संलग्न देखिँदैन। त्यसकारण यो मुद्दाबाट पछि यति नै प्रमाण अरू आएन भने सफाइ बन्ने अवस्था नि देखिन्छ। अब यहाँले सोधे जस्तो त्यो नियमित प्रक्रिया मैले बताएँ। अब प्रतिशोध कहाँबाट देखिन्छ हेर्नुहोस्, सहकारी ठगीमा संलग्न थिए भने सबैले थिएन भनेर रिपोर्ट लिएरै बोल्या हो त्यो बेलामा होइन। र अहिले पनि सहकारी ठगीमा संलग्न थिएन भने सहकारी ठग कसुरमा किन अनुसन्धान गरे होइन। त्यो अनुसन्धान गरेर कहाँ लान लागेको छ भन्दा गोर्खा मिडिया सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध होइन। अब ती अपराध हुन्छन् स्थापित हुन्छन् हुँदैन त्यो पछिको कुरा भयो। अहिले सहकारी ठगीमा चाहिँ जसरी अनुसन्धान गर्न खोजिया छ यो चाहिँ एउटा रवि लामिछाने अथवा रासोपालाई सिद्ध्याउनुको लागि नै यो चाहिँ एउटा प्रतिशोधपूर्णै हो त यो राजनीतिक चाहिँ प्रतिशोधपूर्ण हो। कानुनी रूपमा चाहिँ अब हेर्नुहोस् मुद्दा परेपछि अनुसन्धान हुने स्वाभाविक, यसलाई दुईटा ढङ्गले हेर्न सकिन्छ। भनेपछि सहकारी प्रकरणमा रवि लामिछानेलाई अहिले जुन मुद्दा चलिरहेछ त्यो प्रमाणित हुने अवस्था कानुनमा छैन। कानुन त अहिलेको अवस्थामा संसदीय छानबिन समितिले देखाएको प्रतिवेदन अनुसार चाहिँ छानबिन समितिको प्रतिवेदनलाई आधार मान्ने भने चाहिँ उनलाई सहकारी ठगी प्रकरणमा आरोपित प्रमाणित हुने अवस्था छैन। त्यसो भए अथवा के हो? अहिले चाहिँ यसरी देखिन्न कि सहकारीको सञ्चालक पनि होइन, सहकारीको रकम उनले हिनामिना गरेका छैन भने त्यो प्रतिवेदन बोल्यो। प्रतिवेदन आफैमा पूर्ण प्रमाण त होइन, तथापि त्यहाँका कागज तथ्यहरू पनि सबै त्यो छानबिन समितिले 3 महिना लाएर खोज्यो होइन। त्यहाँ त केही छैन। अनि तत्कालीन कास्की प्रहरीमा जाहेरी पर्दा पनि रवि लामिछानेको नाममा परेन। अब त्यो नपर्दाको प्रहरी प्रमुखले पनि आएर हामीले सबै बुझ्दा कुनै त्यो तथ्य भेटेनौँ र सहकारी ठगीमा संलग्न छैन भनिसकेपछि अहिले हेर्दा त्यो सहकारी ठगी प्रकरणमा नयाँ इभिडेन्स कुनै आयो होइन अथवा नयाँ प्रमाण फेला पर्यो भने त्यो अब अदालतको अब विचाराधीन विषय भयो। किनभने अब यो त अनुसन्धानको विषय छ। भनेको गोर्खा मिडिया नेटवर्कमा गएको पैसाको आधारमा उनलाई यो सङ्गठित अपराध अथवा सहकारी ठगीको जुन मुद्दा लगाएर अहिले हिरासतमा राख्नु सान्दर्भिक होइन अथवा त्यो चाहिँ प्रमाणित हुने अवस्था छैन। त्यो यति प्रमाणको आधारमा र यही संसदीय समितिको प्रतिवेदनको आधारमा हेर्ने हो भने त्यो स्थापित हुने अवस्था छैन। सीता ढकाल गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र तकोले मलाई चाहिँ हुँदैन भनेर गकिम नभन्दै मेरो विश्वास मैले जे बोकेर गए थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त्यो कुनै बनावटी होइन, यो एकदम सत्य हो। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली। तथापि के भयो अब हेर्नुहोस्, तपाईँको अब फौजदारी संहिताले तपाईँको हेर्नुहोस् 24 दिनसम्म अनुसन्धान गर्न पायो ठगीमा र यो अनुसन्धान भइराखेको छ। अब थप तथ्य प्रमाण आयो भने त हामीले पनि त्यो भन्न सक्दैनौँ होइन। आउनु अब अहिलेसम्मको आधारमा छैन भन्यौँ हामीले। अब अहिले हेर्दा के छ भन्दा रवि लामिछानेलाई अब सङ्गठित अपराधमा चाहिँ हेर्नुहोस् लामो समय अनुसन्धान गर्न अथवा चाहिँ त्यो गोर्खा मिडियामा भएका 3 जना जीवी राई, छवि राज जोशी र रवि लामिछाने सङ्गठित रूपमा त्यो पैसा अपचलन गरे अथवा ठगी गरे भनेर त्यो सङ्गठित अपराध लाग्यो होइन। जीवी राईको माध्यमबाट आयो तर टिम चाहिँ 3 जनै थिए भनेको सङ्गठित रूपमै गरेको हो भन्ने खालको चाहिँ राज्यको भनाइ छ नि त। यसलाई कसरी लिएर जान सकिन्छ? सङ्गठित अपराध सम्बन्धी 2070 को मकसद के हो भन्दा कुनै पनि अपराध योजनाबद्ध रूपमा सङ्गठित रूपले गरिन्छ। जस्तो त्यसको स्वभावै सङ्गठित रूपमा गर्ने हुन्छ। जस्तो मानव विघन भन्नुहोस्, तपाईँको एक तहको व्यक्ति बाहिर अब जस्तो इन्डिया भयो भने इन्डियामा हुन्छ होइन, त्यहाँबाट मान्छे लान्छ, यहाँ गाउँबाट एउटाले खोजेर ल्याउँछ, सहरमा लगेर एउटाले बोर्डर पार गराउँछ। त्यो चाहिँ 3 लेयरको नभइकन त्यो अपराधै हुँदैन। एउटै मान्छे लिएर बाहिर लगेर बेच्दैन। त्यहाँ किन्ने एउटा हुनु पऱ्यो, बेच्ने अर्को लागु औषध पनि भन्नुहोस्। एउटाले लिएर आउँछ, खाने मान्छे एउटा हुन्छ, दुर्व्यसनी अर्को बेच्ने मान्छे हुन्छ। त्यो 3 तह भएपछि मात्रै त्यो अपराध हुन्छ र
अनि यस्ता अपराधलाई चाहिँ अन्तर्राष्ट्रिय हिसाबमै एक गम्भीर अपराधको रूपमा लिइन्छ। यसलाई चाहिँ सङ्गठित अपराध भनिन्छ होइन। 3 तहका 3 लेयरमा गरिने अपराध। त्यहाँ चाहिँ कम्तीमा नि 3 वा 3 भन्दा बढी व्यक्ति संलग्न हुन्छ। त्यहाँ 10-10 जना ग्रुप पनि हुनसक्छ होइन। त्यसकारण अब अहिले के छ भन्दा यो सहकारीको रकम त जीवी राई एक्लैले लिया भन्ने अहिले तथ्य प्रमाणबाट देखियो। त्यो सहकारीको प्रमाणहरू र छानबिन समितिको प्रतिवेदनबाट। अनि गोर्खा मिडिया त कम्पनी हो, त्यो कम्पनी 3 जना सञ्चालक भए। अब कुनै कम्पनी 3 जना सञ्चालक भएर कम्पनी खोल्या आधारमै चाहिँ सङ्गठित अपराध मान्ने हो भने त कुनै पनि ब्याङ्क वित्तीय संस्था अथवा कुनै पनि कम्पनी 3 जना माथि खोल्ने मात्रै एउटाले अपराध गर्यो भने त 3 जना सङ्गठित अपराधमा आउने भए। त्यसकारण यसको मकसद चाहिँ त्यो होइन। त्यसकारण अब सङ्गठित अपराधमा चाहिँ सहकारी ठगी नै ठहरिएन भने त सङ्गठित अपराधैमा ठहरिने भएन। अर्को सङ्गठित अपराध ऐन चाहिँ त्यो जबरजस्ती त्यो ल्याएर म्याद थप्ने प्रयोजनको लागि मात्रै आउँदैछ र यिनीहरूले योजनाबद्ध गरे होइनन् भन्ने अहिलेसम्मको तथ्य प्रमाणले देखिन्छ। सङ्गठित अपराध ऐन आकर्षण हुने सम्भावना देखिन्छ अथवा अहिलेको अवस्थामा अहिले सहकारी प्रकरणमा उनी निर्दोष देखियो भने सङ्गठित अपराधको पनि कुनै मुद्दा चल्दैन भन्ने हो। त्यो सहकारीको ठगीमा चाहिँ 3 जना मिलेर गरे भनेर सङ्गठित अपराध लागू हो। अब सहकारी ठगीमै संलग्न देखिएन भने सङ्गठित अपराध आकर्षित भएन। अर्को सङ्गठित अपराधको पनि अदालतले निर्मम रूपले त्यसलाई विश्लेषण र व्याख्या गर्नुपर्ने अवस्था छ। जेमा पनि सङ्गठित अपराध लाग्दैन। मैले अघि नै उदाहरण दिएँ। रविको केसमा चाहिँ के हुन्छ? रविले त त्यो प्लान बनाएर त्यसरी पैसा ल्याएर दुरुपयोग गर्ने योजना पहिल्यैदेखि बनाएको थियो भने उनीले त थाहा छैन हुनेछन् नि। उनीले त थाहा छैन अस्वीकार गरेर आछन्। त्यो प्लान त भएकै हो भन्ने पनि छ क्या राज्यको तर्फबाट चाहिँ। अब यस्तो हेर्नुहोस्, अहिलेसम्म आफै जीवी राई यहाँ आएका पनि छैनन् होइन। अब जीवी राई मेन त्यो पैसा लिने व्यक्ति भएको भएर अब जीवी राईले आएर बयान गरेर हामीले यसरी सङ्गठित रूपमा नगरे हौँ भन्ने त त्यो पुष्टि हुने आधार पनि छैन। अथवा चाहिँ केबाट देखिनु पऱ्यो भने कुनै कल रेकर्ड होइन अथवा उनीहरू 3 जना बिचका कुनै त्यस्तो गोप्य उहरू चाहिँ प्रहरीले पत्ता लगाउनु पर्यो। अहिले रवि लामिछानेको मोबाइल पनि फरेन्सिक ल्याबमा पनि पुगेको छ भन्ने कुरा छ। त्योबाट के होला? रवि लामिछाने त्यहाँबाट चाहिँ उनी अलि सङ्कटमा पर्ने अवस्था हुनसक्छ सक्दैन? त्यहाँबाट कुनै प्रमाण भेटियो भने रवि लामिछानेलाई असर के हुन्छ? यहाँले के बुझ्नु भएको छ? त्यो चाहिँ तपाईँले भने जस्तो फरेन्सिक ल्याबमा टेस्ट गर्दा मोबाइलबाट सबै डाटाहरू रिकभर हुन्छ र ती डाटाहरूको चाहिँ एनालाइसिस गर्दा अथवा ती डाटा हेर्दा जीवी राई अथवा रवि लामिछानेको पछि पनि कनेक्सन छ र पहिला पनि कुनै त्यस्तो योजनाबद्ध कुनै आदान प्रदान भएको छ भने त्यो सङ्कटमा पर्छन् र हामीले अहिले बोले पनि त्यहाँ चाहिँ उम्किने अवस्था हुँदैन। त्यस्तो प्रमाण छ। मोबाइलको कारणले रवि लामिछानेलाई सङ्कट पर्ने अवस्था हुनसक्छ? होइन, हुनसक्छ। त्यहाँभित्र केही छ भने हुनसक्छ। अब होइन, उनको चाहिँ जीवी राईसँग त्यही टिभीमा हुँदा मात्रै सम्पर्क थियो, अरू केही पनि छैन र त्यहाँ कुरा अथवा कारोबार केही हुँदा पनि त्यही टिभीकै कुरामा मात्र भएको छ भने सङ्कटमा पर्दैन। अब त्यो त के भने प्रहरीको ल्याबमा गएको छ। अब त्यसको रिपोर्ट के आउँछ, कसरी आउँछ होइन, त्यसको रिपोर्टलाई अब अदालतले कसरी एनालाइसिस गरेर लिन्छ त्यो पछिको कुरा भयो। अहिले हामीले यति भन्न सक्छौँ, रवि लामिछाने माथिको अनुसन्धान प्रक्रिया जसरी पनि यो छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउनु पर्छ होइन। अब यो अनुसन्धान गर्नै हुँदैन, अनुसन्धान हुँदैन, रवि लामी छुट्नुपर्छ भनेर हामी कानुनको विद्यार्थीले भने पनि त्यो छुट्ने आधार कारण छैन। अहिले अनुसन्धान त पूर्ण हुनु पर्यो। अनि त्यो प्रहरीले चाहिँ के प्रहरीले नै मुद्दा दायर नगर्ने अवस्थाका प्रमाणहरू हुनु पर्यो त्यहाँ। अनि तत्कालै रवि लामिछाने रिहाई हुने अवस्था छैन? होइन, तत्कालै छैन। तत्कालै छैन हो। अनुसन्धानभरिमा प्रहरीले केही पनि फेला पारेन भने त्यो छोड्न सक्ने एउटा आधार भयो। दोस्रो, सरकारी वकिल कहाँ जाँदा पनि तथ्य वस्तुनिष्ठ प्रमाण भएर रवि लामिछानेमाथि सहकारी ठगी अथवा सङ्गठित अपराध लाउन सक्ने सम्पत्ति शुद्धिकरणको विषय पनि त आछ नि, मुद्दा त त्यसको पनि छ। सम्पत्ति शुद्धिकरणको फेरि छुट्टै विषय भयो हेर्नुहोस्। अब सम्पत्ति शुद्धिकरणको चाहिँ सम्पत्ति शुद्धिकरण ऐन 64 को त्यो दफा 17ले तपाईँको त्यहाँ 3 पटकमा 33 दिन 90 दिनको म्याद दिन्छ र त्यो सम्पत्ति शुद्धिकरण त यस्तो विषय छ त्यो एकदम गम्भीर खालको छ। किनभने त्यहाँ त सब परिवार नातागोता गएका पैसा समेत त्यहाँ हेर्छ प्रहरीले। त्यो लामो समय अनुसन्धान लाग्छ र सम्पत्ति शुद्धिकरणमा चाहिँ अब त्यस्तो सम्पत्ति चाहिँ शङ्कास्पद सम्पत्ति विदेशबाट कसैले पठाएको छ अथवा यहाँबाट विदेश पठाएको छ भने सम्पत्ति शुद्धिकरण ऐन आकर्षित हुन्छ। त्यहाँ चाहिँ पैसा त्यस्तो अब हामीले बाहिर हेरेर रवि लामिछानेसँग त्यस्तो अथाह पैसा होइन सम्पत्ति शुद्धिकरण हुने अवस्था छैन भन्ने देखिन्छ। तर अब त्यो बाहिर पैसा आदान प्रदान भएका कुनै लिगल
च्यानलबाट आएको छैन अथवा त्यो पुष्टि हुने आधार छैन भने त सम्पत्ति शुद्धिकरण पैसा धेरै देखियो भने पनि त्यो आकर्षित अनि यो भर्खरै उदाएको पार्टी राष्ट्रपा होइन रवि लामिछाने भर्खरै आएका 2-4 वर्ष अगाडि त उनको हाई यो क्रेज बढेको हो त भर्खरै 2 वर्ष हुन लागेको पार्टीमा होइन पार्टी भइरहेछ हुन त 21 जना संसद अहिले संसदमा प्रतिनिधित्व पनि गरिरहेछन् यत्रो विधि मुद्दा लगाएर रवि लामिछानेलाई चाहिँ के उनलाई यो खालको मुद्दा लगाउनु पनि जरुरी हो कि होइन अथवा उनलाई साँच्चीकै चाहिँ अहिले बाहिर जसरी सडकमा चाहिँ भनिरहेछन् सडकमा चाहिँ उनका समर्थकहरू बनाएछन् उनलाई सुनिश्चित रूपमा फसाउन खोजियो उनीमाथि षड्यन्त्र हुँदैछ अझै भनौँ वैकल्पिक शक्तिको घाँटी निमट्ने प्रयास हुँदैछ अहिलेको सत्ता समीकरणले यो खालको प्रयत्न गरे हो भनेछन् क्या तपाईँले चाहिँ कसरी महसुस गर्नु भएको छ सम्पत्ति शुद्धिकरण मात्रै होइन कि यत्रा विधि मुद्दा उनलाई लगाउनु पर्ने अवस्था हो कि होइन वैकल्पिक शक्तिको घाँटी मार्ने प्रयास भयो भनेछन् कतिपय यहाँ कसरी यो कुरातर्फ चाहिँ के छ भन्दा एउटा राजनीति शास्त्रको विद्यार्थीले हेर्ने हो भने राजनीतिमा तपाईँको हेर्नुहोस् एकले अर्कालाई सिद्ध्याउने खेल हुन्छ अब स्वतन्त्र पार्टीको जसरी उदय भयो त्यो ठुला राजनीतिलाई मन पनि परेको छैन र रवि लामिछाने आफै मिडियादेखि नै एकदम भ्रष्टाचार विरुद्ध बुलन्द आवाज उठाएर आएको मान्छे भएको भएर अब रवि लामिछानेको केही पायो भने खोज्छन् भनेर मैले त रविजीलाई पनि भेट्दा भनेको थिएँ होइन अब उनीहरू आफैलाई पनि थाहा हुनुपर्ने कुरा हो र यसमा के भने अहिले पछिको कुनै गलत गतिविधि यिनीहरूले भेटेनन् होइन अगाडिका जे भेटिन्छ भनेर खोजेर हिँडे र अब त्यसमा हेर्नुहोस् नागरिकता प्रकरणमा पनि चाहिँ त्यो गृहमन्त्री पदै खुवाइदिएन पदै खुवायो यो जम्मै भएको कारण चाहिँ के छ भन्दा रवि लामिछाने राजनीतिमा आएको कारण मात्रै भएको अहिले मिडियामा गए यस्ता कुरा आउँदा पनि आउँदैन थिए अर्को कुरा के छ भन्दा यसलाई चाहिँ अलिकति अब सत्ता पक्षले अलिकति कडी कडाउ साथ अब निर्मम तवरले जान खोजे त देखिन्छ तर त्यसमा पनि के छ भन्दा केही मसला त उनीहरूले पाए नि होइन अब राजनीतिमै एउटा सानो एउटा तिलको कण जस्तो पायो भने त्यसलाई ठुलो बनाइदिन्छन् अब यहाँ चाहिँ के छ भन्दा सहकारीको पैसा गोर्खा मिडियामा आएको त पाए त्यो रवि लामिछानेले नि हो भन्नु परेको छ हामीले पनि त्यो देख्यौँ 60-68 करोडको चाहिँ तिल पहाड बनिया छ 88 अर्ब 86 अर्बको कुराहरू चाहिँ गुपचुप बनाइयो भन्ने पनि कुराहरू आयो क्या अब राजनीति परिषद चाहिँ कहाँ देखिन्छ भन्दा त्यही सहकारी छानबिन समितिको प्रतिवेदनले दिया धनराज गुरुङको श्रीमती ऋषिकेश शाहको श्रीमतीहरूमाथि चाहिँ अनुसन्धान छैन रवि लामिछानेलाई अनुसन्धान प्रहरीले अहिले नपक्री पनि गर्न सक्थ्यो त्यो पनि गम्भीर विषय नपक्रे पनि सक्थ्यो किनभने कसरी हेर्नुहोस् प्रहरीले अनुसन्धान दुईटा तरिकाबाट गर्न सक्छ कोही माथि उपर जाहेरी परेपछि तपाईँ हामी माथि नै जाहेरी पऱ्यो भने पहिला हामी माथि जाहेरी परेको विषयमा के हो त त्यसका तथ्य प्रमाण सङ्कलन गरेर त्यसको वस्तुनिष्ठ कुराहरू बुझेर अनि हो रहेछ भन्ने अवस्था आए मात्रै पक्राउ गर्न सक्छ त्यो बाहिर कुरा गर्न हल्ला गर्नु पर्दैन अर्को चाहिँ के छ भन्दा त्यो प्रमाणहरू नाश गर्ने अवस्था छ अथवा तत्कालै पक्रेन भने अर्को अपराध गर्ने अवस्था छ अर्को सहकारी ठग्नी छ अथवा भाग्न सक्ने सम्भावना छ भने मात्रै त्यसलाई तत्काल हिरासतमा लिएर अनुसन्धान गर्ने अहिले त यो गृहमन्त्री भइसक्या अहिले रवि लामिछाने पार्टीको सभापति भइसक्या एउटा राष्ट्रिय गतिविधि गरेर आएको मान्छे अहिले भाग्ने अवस्था पनि थिएन अनि अहिले पदमा नभएको पावरमा नभएको व्यक्तिले प्रमाण लोप गर्न र अर्को अपराध गर्ने मनस्थिति पनि थिएन त्यसकारण प्रहरीले अहिले तत्काल पक्राउ गर्नुभन्दा पनि इन्भेस्टिगेसन पुरा गरेर अनि दोषी हो भने पक्राउ गरेर अदालत लान सक्थ्यो भने बिना प्रमाण अहिले रवि लामिछाने समात्या होला होइन अहिले त हेर्नुहोस् के हुन सक्छ एउटा त के छ भन्दा राजनीति पूर्वाग्रह भन्ने गन्ध यहाँ आउँछ कि संसदीय समितिले जसरी प्रतिवेदन ल्यायो सहकारी ठगीमा संलग्न छैनन् गोर्खा मिडियामा गएको पैसा चेक काटेका छन् एउटा आधार त त्यो समितिको प्रतिवेदन सरकारलाई दिएपछि अब अहिलेका काङ्ग्रेसका गृहमन्त्री हुन्छ सरकारले त्यो कार्यान्वयन गर्न गयो अर्को पछि पूरक जाहेरी पर्यो त्यहाँ पनि पहिले जाहेरी परेको छैन पछि पूरक जाहेरी पर्यो अब पूरक जाहेरीमाथि अनुसन्धान गर्दा पनि अब प्रहरी प्रमुखै आएर संसदीय समितिमा केही भेटेन भनेकै हो होइन भनेपछि अहिले चाहिँ अब यो सहकारी ठगी भन्दा पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा चाहिँ